Namaste. Today we are going to learn about day and night. Have you ever thought that what causes day and night? First, what is rotation? Rotation is the movement of the earth on its own axis. रोटेसन भनेको अर्थले आफ्नै इमेजिनरी लाइनमा आफ्नै एक्सिसमा घुम्ने प्रोसेस हो. अब टाइम टेकन द अर्थ टेक्स 24 hours टु कम्प्लिट वान रोटेसन. अर्थलाई कम्प्लिट एकचोटि घुम्न 24 घण्टा लाग्छ. द्याट्स वाइ वी हेभ 24 hours इन अ डे. Cause of day. When a part of the earth faces the sun, it experiences day. When the earth faces the sun, त्यो पार्टमा लाइट पर्छ. लाइट पर्यो भने त्यो ठाउँमा डे हुन्छ. Cause of night. When a part of the earth moves away from the sun, it experiences night. अब जब अर्थ घुमेर सनबाट अपोजिट साइडमा जान्छ त्यो पार्टमा लाइट पर्दैन. लाइट नपरेको बेला त्यो ठाउँमा नाइट हुन्छ. अर्थ कन्टिन्युअसली रोटेट गरिरहेको हुन्छ, त्यसैले दिन र रात भइरहेको हुन्छ. सो रिमेम्बर, डे एन्ड नाइट अकर बिकज अफ द रोटेसन अफ द अर्थ. डिरेक्सन, द अर्थ रोटेट्स फ्रम द वेस्ट टु ईस्ट. इम्पोर्टेन्ट कुरा, सन घुमेको होइन, अर्थ नै घुमेको हो. धेरै स्टुडेन्ट्सले यो मिस्टेक गर्न सक्छन्, तर वास्तवमा सन स्टे इन इट्स फिक्स्ड पोजिसन. इट डज नट रिभल्भ, बट एक्चुअल्ली अर्थ नै घुमेको हुन्छ. थ्याङ्क यू.